车来着？坐壁车来着。我累了。अब हामीले सवारी साधनको सम्बन्धमा सम्बन्धित मन्त्रालयले मर्मत गरेर चलाउन मिल्ने सवारी साधनहरू आफूले चलाउने, यदि आफूलाई आवश्यक छैन र मर्मत गरेर चलाउन सकिन्छ भने तल्लो निकायहरूमा अथवा स्थानीय तहमा पठाउने, जुन मर्मत गरेर चाहिँ चलिन्छ, जुन चाहिँ मर्मत गरेर चलाउन पनि सकिँदैन भने तुरुन्त लिलाम दिने अथवा लिलाम गर्ने, अथवा हाम्रा सरकारी क्याम्पसहरू प्राविधिक शिक्षालयहरूमा जो विद्यार्थीहरूको सिकाइको लागि प्रयोग हुन्छन् त्यस्ता ठाउँमा भए पनि हस्तान्तरण गर्ने, सिंहदरबारभित्र चालु अवस्थामा भएका सवारी साधन बाहेक अरू नराख्ने, उसमा हामी अगाडि बढेका छौँ। ए यो यो हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेका बाइकहरू हुन्। दुईवटा मन्त्रालय मर्ज भएपछि बाइकहरू सवारी साधन अलिकति बढी भए। यी सवारी साधनहरू चाहिँ हामी स्थानीय तहमा हस्तान्तरण गरिरहेका छौँ। हस्तान्तरण गर्ने क्रममा केही नगरपालिकाहरूले माग गरेका छन्, त्यसको लागि मर्मतमा पठाउनलाई एक ठाउँ कलेक्सन गरेर हामी मर्मतमा पठाउन लगिरहेका छौँ, र मर्मत गरिसकेपछि सम्बन्धित मर्मत खर्च सम्बन्धित नगरपालिका स्थानीय तह गाउँपालिका नगरपालिकाले तिरेर यी बाइकहरू लान सक्नेछन्। हामीलाई सदुपयोग हुने जति केही हामी राख्छौँ, बाँकी चाहिँ हामी स्थानीय तहहरूलाई हस्तान्तरण गरिदिन्छौँ। उहाँहरू किनेर लानुपर्छ कि मर्मत खर्च? यो मर्मत खर्च उहाँहरूले तिर्नुपर्छ। बाँकी यो बाइकहरू धेरै ठिकै छन्, केही चल्दा चल्दैका बाइकहरू हुन्, केही इन्जिन थोरै हाफ इन्जिन बिग्रेका बाइकहरू छन्। यी बाइकहरूलाई बनायो भने राम्ररी चल्छन् स्थानीय तहमा यी बाइकहरू। यो चाहिँ के भने दुईवटा मन्त्रालय मर्ज भइसकेपछि अलिकति सवारी साधन चाहिँ बढी भएपछि यी सवारी साधनहरू चाहिँ अन्य कार्यालयहरूमा हस्तान्तरण गर्ने गर्दै जाने नीति अन्तर्गतै हस्तान्तरण गर्न खोजिएको हो। कतिवटा मोटरसाइकल छ यहाँ? टेन्टेटिभ 14 जति मोटरसाइकल छन् अहिले, 16 मोटरसाइकल छन् अहिले। हामीले यस्ता प्रकारका सवारी साधनहरू धेरै नै सङ्घीय मामिला मन्त्रालयको हस्तान्तरण गरिसक्यौँ, मर्मत गरेर एकदम चालु हालतमै हामीले पठाइसकेका छौँ, र विभिन्न स्थानीय तहहरूले सदुपयोग गरिराख्नु भएको। कति पठाउनु होला अहिलेसम्म त्यस्तो? अहिले टेन्टेटिभ हामीले 24 जति गाडीहरू पठाइसक्यौँ मर्मत गरेर। त्यस पछाडि मोटरसाइकलहरू चाहिँ 9-10 पठाइसकेका छौँ, र यी बाँकीलाई पनि हामी हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। यी सबै कन्डिसनमै छन्। यो चाहिँ टायरको थुप्रो रहेको छ, र यो टायर सँगसँगै यहाँ चाहिँ पुराना गाडीहरू रहेका छन्, र यो गाडीहरू मर्मत गर्ने हो भनेदेखि राम्रैसँग सञ्चालन गर्न सकिन्छ जस्तो देखिन्छ। बाहिरबाट हेर्दाखेरि राम्रै कन्डिसनमा देखिन्छन् यी गाडीहरू चाहिँ।